ओके हामी त्यहाँ त के गर्छ सिक्दैछौँ भनेपछि यो प्यान बिल बनाउन सिक्दैछौँ है प्यान बिल लिगल साइजमा डबल साइड कसरी बन्छ हैन त्यसको लागि चाहिँ यो भनेको जुन देखिरहेको छ नि मसँग यो भएको यो भनेको लिगल साइजको पेपर हो कुन साइज लिगल साइज यति नै हुन्छ हो लिगल साइज भयो अनि अर्को भनेको यो यो भनेको एप्पल साइज एप्पल हुन्छ यो लिगल हुन्छ यसमा हामी डिफ्रेन्स देख्न सक्छौँ होइन पेजको छ नि होइन यो फ्रेटी हुन्छ अनि लिगल एकै हुन्छ पुरा हुन्छ र यही सबै टाइप्स कम्प्युटरमा पनि छ नि होइन र हामीले पनि एप्पल युज गर्दा सिकेको थियौँ आज चाहिँ लिगल युज गर्न सिक्दैछ र लिगलमा पनि नापेर डबल सेट नहुनु सिक्दैछ है र यस्तो हो भने अब हामीले नम्बर 1 चाहिँ कस्ट अफ यसको डाइमेन्सन कति हुन्छ त्यो चाहिँ क्लियर हो यहाँदेखि यहाँ कति हुन्छ है यहाँदेखि यहाँ हुन्छ 14 इन्च कति 14 इन्च यहाँदेखि यहाँ 8.5 इन्च कति 8.5 इन्च ओके अब यो हेरिसकेपछि अब हामी यसलाई नापेर यसको एकचोट साइजमा यो जति चाहिएको जति ठुलो साइजमा यति साइजमा बनाउन जान्न पर्यो है त्यसको लागि साइड लक यता हेर्छु हामी सिक्दैछौँ प्याच बिल भयो होइन पिडिएम 10 बिल त्यो पनि लिगल साइजमा लिगल साइज है वाइडमा 10 बिल लिगल साइज वाइडमा बनाउन सिक्दैछौँ भनेपछि अब म यसको लागि यो बुझ्न सजिलो होस् है यसको लागि चाहिँ म यो पेपर बनाउँछु एक साल है त्यो बात न मानौँ यो हाम्रो लिगल साइजको पेपर हो के हो यो यहाँदेखि यहाँसम्म लिगल साइजको पेपर हो सानो त भयो नि यो बाइक बनाइदिन्छ यतिमा हुन्छ यो के हो हाम्रो लिगल साइजको पेपर हो र यस्तो डाइमेन्सन कति हुन्छ भन्ने कुरो चाहिँ यहाँनिर राखेको छ बस यो हुन्छ 14 र यहाँदेखि कति हुन्छ यहाँदेखि यहाँ हुन्छ यो 8.5 इन्च अब यो भइसकेपछि हामीले यो यहाँनिर यो जुन छ यो दुईवटा बिल यसलाई बनाउनु पर्ने छ भनेपछि यो यहाँदेखि यहाँ नाप्नु पऱ्यो ननाप्यो यो यहाँदेखि यहाँ कति छ आफ्नो आउने सबैले आफ्नो है म आफ्नो नाप्छु हामी आफ्नो नाप्यो मेरो कति चाहिँ मेरो चाहिँ कति आउँछ भने चाहिँ र 4.5 चाहियो सबैको 4.5 चाहियो तपाईँको 4.5 छ ल कति छ यस्तै लाम होइन मेरो छ 4.5 होइन कति 4.5 चाहिँ भनेपछि ल मानु यो यही गर्दा बिल भनेको यहाँनिरसम्म हो ल यो भनेको 4.5 इन्च 4.5 इन्च यहाँदेखि ल यो यहाँदेखि यहाँसम्म 4.5 इन्च छ है भनेपछि अब यो एउटा गयो अनि एउटा यता साइडमा छ भनेपछि एउटा यता साइडमा मैले बनाइदिएँ ल यहाँनिर है यता मैले बनाइदिएँ र यो पनि 4.5 त्यसको छ र यसलाई बिचमा ग्यापिङ पनि अब ग्यापिङ कति इन्च छ ग्यापिङ पनि राम्रो म ग्यापिङ मेरो कसो भनेपछि 0.5 इन्च छ है मेरो 0.5 इन्च यहाँनिर ग्याप हाम्रो कति छ माफ्ने यो कुरो बुझ्दैन यो यहाँ डबल साइड छ नि हो अब डबल साइडमा हाम्रो यो जुन साइड छ यो नाप्यो मेरो नाप्थेको यो 4.5 निकाल्ने ग्यापिङ छ ग्यापिङ पनि 0.5 निकाल्नु हामीले बेटाको छ यो पनि 4.5 this is we would need a sense of it with organic publication होइन बराबर वेट अब भइसकेपछि अब यो पोर्टल त हाम्रो छ होइन यो 14 इन्च अब 14 इन्चमा यहाँ बिचमा यो यता छ यो 48 थाम कति हो त्यो निकाल्दा पऱ्यो यसबाट यसको लागि चाहिँ लगेर पऱ्यो है यो जुन हामी बिच तार्नु यो बिच यो अनि यो ग्यापिङ बुन छ यसलाई जोड्न पर्यो पहिला हामीले जोड्नको लागि चाहिँ जस्तै म हामीले बेल भेल वेज इज इक्वल टु
4.5 यो भन्यो what? अनि यसलाई पनि होइन अब प्लस गर्न पऱ्यो प्लस 0.5 फेरि प्लस यो 4.5 4.5 and त्यो हाल्नु त्यो इजी कति कति आउँछ यहाँ कति आउँछ ओके 4.8 आधा आधा 9 आधा 4 होइन भनेपछि 9.5 आउनु अनि हामी आशा गरे यहाँनिर 9.5 छ यसो रातमा फरो पुरो बुझेछ यो हाम्रो beautiful total कति छ 16 Você dá uma maneira de fazer o dever filho é e o é faz da tua ali vive assim da do putting in something the total inside I'm no of 1/5 more players and no spots of no but parts mas when it was here told on I'm there no fight pass or down up jadi also त्यो भने पे छोटेको बाबु हो कि नहीं सम्बन्धमा त आइरहन्छ It's simple यहाँ तो होइन त माइनस 9.5 बिन गर्दा चाहिँ कति आउँछ ल घटाएर भन्नु त मलाई 14 इयर्समा 9.5 घटाएपछि 4.5 इयर्स आउँछ जुन हामी यहाँ लेख्छौँ 4.5 इयर्स नेक्स्ट वान यति के छ यो कुन कहाँबाट आएर थाहा छ नि ल थाहा छ भने अब अगाडि यो भयो उयसको लागि दौडाइको लागि उचाइको दिखाएर होइन भनेपछि यहाँनिर बिल हाइट चाहिँ बिल कति छ आफ्नो बिलको हाइट नाप्ने हो यस्तो यो लेखेको मात्रै यहाँदेखि यहाँसम्म कति इन्च पर्छ होइन यहाँ देखाएको ल नाप आफ्नो आफ्नो म आफ्नो नाप्छु है एउटा बिल कति छ भनेपछि मेरो छ 7 इन्च है एउटा यहाँसम्म आयो 7 इन्च कति आयो 7 आयो ल भनेपछि म यहाँनिर 7 इन्च सारिन्छु 7 इन्च यो है अब मेरो हाम्रो यो बिल 7 इन्च छ तर यो पेपरको पुरै कति छ मेरो छ यसको कति 1 8.5 हो भनेपछि यो पेपर वेट हाइट 38 EN 8 ER पेपर पेपर हाइट इज इक्वल टु 8.5 इन्च कम भनेपछि actually 8.5 माइनस बराबर 7 इन्च होइन माइनस 7 इन्च कति आउँछ 1.8 इन्च हो ओके ल अब यो जानिसकेपछि त अब हामी लास्ट समझ है अब भइसकेपछि अब हामीले मार्जिन निकाल्दा त जुन छुटेको भाग छ यो भाग जुन छोटेको एरिया छ यसलाई मार्जिन भनिन्छ मार्जिन पट्टी हो पट्टी राख्ने है होइन पट्टी राख्ने भन्नुपर्छ है के गर्नु पर्यो भनेपछि यसबाट हामी निकाल्छौँ मार्जिन गर्छ है यहाँनिर सरी पहिला मार्जिन लेख्छु है मार्जिन इक्वल टु कति आउने हो भनेपछि टपमा एओबी अफमा अनि बटममा निकाल्नु पर्यो होइन त्यसै गरी यता पनि मार्जिन भन्थ्यो गर यहाँनिर इनसाइड र आउटसाइड निकाल्नु पर्यो हामीले मार्जिन अब यो मार्जिन इनसाइड र आउटसाइड निकाल्नुको लागि एकदम सिम्पल तरिका नो यसै हाफ गर्मी बी हो यसै पनि भाग भग्नु 2 आधा आधा आउँछ आधा हुन्छ नि हो त्यो आधा दुईटै भने कि सो द्याट इट द्याट्स स्ट्यान्ड फर द्याट कति आउँछ भन्दा मलाई 4.5 भागमा दिँदाखेरि कति आउँछन् कति आउँछ यति सानो हिसाब जाँदैन पनि हो Day-5 किनै अनि यसो गरी आउँछ पहिलो 8.5 भागमा चाहिँ गर्दाखेरि कति आउँछ 0.7 होइन 0.5 ल यति चाहिँ हामी जान्नु है नम्बर 1 त्यो बुझेछ ल यति जानेपछि त अब सफ्टवेयरमा गएर हामी योवाला
राख्ने हो रे बनाउनु पर्यो सबैमा त होइन जाने ल सफ्टवेयरमा जानु पऱ्यो सफ्टवेयरमा गएर अब यो बनाउनु पऱ्यो त्यसको लागि चाहिँ ओके अब बोर्डको कुरा बुझ्यो भने है बोर्डको कुरा बुझ्यो भने अब सफ्टवेयरमा हामी त्यसलाई कसरी राख्ने त्यो भइहाल्छ र त्यसको लागि चाहिँ पहिला पेजमेकर खोल्नु पऱ्यो है ओके पेजमेकर खोल्ने र पेजमेकर खोलिसकेपछि नयाँ डकुमेन्ट लिनु पऱ्यो हामीले अनि साइज लिगली नै मैले भनिसकेँ कि नै होइन त्यो पनि वाइडमा भने कि नै लेखेको पनि छ वाइड होइन र अब हामीले यहाँनिर मार्जिन निकाल्यौँ नि मार्जिन अन्तर्गत इनसाइड आउटसाइड टप एन्ड बटम जति जति निकालेको छ हिसाब गरेर त्यही यहाँनिर राख्नु पऱ्यो कति आएको छ इनसाइड 2.25 अनि आउटसाइडमा नि 2.25 होइन अनि त्यस्तै गरी टपमा 0.75 अनि बटममा 0.75 यो राखेर हामी गर्छौँ ओके यो भएर आउँछ अब आइसकेपछि हामीले यहाँनिर मात्र 0 गर्नु पऱ्यो पहिला होइन यसलाई यहाँबाट यसरी 0 गर्ने पऱ्यो अब हामीले नाप्दाखेरि यो जुन बिल सिस छ नि यो होइन यहाँदेखि यहाँ कति आएको थियो यहाँदेखि यहाँसम्म 4.5 इन्च भनेपछि यहाँबाट गाइडलाइन लिएर एउटा यसरी 4.5 इन्चमा गरेर हामी यसरी राखिदिन्छौँ त्यसपछि आधा इन्च हामी ग्यापिङ राखेको छौँ भनेपछि फेरि एउटा अर्को लाइन मैले यहाँ क्लिक गरेर तानेर 5 इन्चमा गएर छोडिदिएँ 5 मा किन छोडेँ मैले 4.5 र 5 यहाँ आधा इन्च बस्यो नि होइन ट्याक्कै भयो अब एक साइडको यो यता साइड नबन्ने भयो एक साइडको यो यता साइड नबन्ने भयो सेता यता दुईटा यसमा हामीले बनाएर देखाउने बनाउनु त आउँछ नि होइन लेख्न त आउँछ नि लेख्दाखेरि फेरि ध्यान दिने फेरि है हामीले के गर्छौँ भनेपछि यो फोन जुन छ नि यो बोल्डमा छ ठुलो मोटो अक्षरमा छ यो र यस्तै अक्षर खोज्नु पऱ्यो फोन अनि बाँकी कुरा चाहिँ सबै अरूको चाहिँ सबै एउटै साइडमा छ यो मात्रै ठुलो छ र यो हल्का बोल्डमा छ र यो अर्कै फोनमा छ यस्तै गरी बोल्ड फोनमा लेखेर चाहिँ बनाउनु पऱ्यो ओके कुरो बुझ्यो ल अब आजको काम हाम्रो यही हो है ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू